नमस्कार तपाईँलाई मिन्स क्रिएसन च्यानलमा स्वागत छ। आजको यस भिडियोमा म तपाईँहरूलाई सिआरएन नम्बर तपाईँले कथम कदाचित बिर्सिनुभयो भने कसरी चाहिँ फाइन्ड आउट गर्ने मेरो सिआरएनको थ्रुबाट भन्ने देखाउन गइराखेको छु। भिडियो सुरु गरौँ है। सबभन्दा पहिला तपाईँले चाहिँ ब्राउजरमा गएर चाहिँ मेरो सिआरएनको चाहिँ वेबसाइट खोल्न पर्ने हुन्छ। त्यस पछाडि युजर आइडी, त्यसपछि डिपी पासवर्ड राखेर चाहिँ लगइन गर्नुहोस्। अब हाम्रो लगइन भइसकेको छ। लगइन भइसके पछाडि यतिवटा अप्सन मध्ये तपाईँले माई ब्याङ्क रिक्वेस्ट भन्नेमा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि जुन यस्तो खालको इन्टरफेस आएको छ, यसमा तपाईँको ब्याङ्क डिटेलहरू देखाइएको छ। त्यही मध्येमा तपाईँले राइट क्लिक गर्नुहोस् जताबाट गर्नुभए पनि हुन्छ। त्यस पछाडि यो अप्सनहरू छ, यी अप्सनहरूमा चाहिँ तपाईँले चाहिँ लास्टमा भएको छ इन्सपेक्ट, कन्ट्रोल सिफ्ट आई थिच्न थिचे पनि गर्न सक थिचेर पनि गर्न सकिन्छ। यसमा क्लिक गरौँ। अब यहाँमाथि इलिमेन्ट, कन्सोल, सोर्स, नेटवर्क पर्फर्मेन्स लगायतको कुराहरू छ। यति मध्येमा तपाईँले चाहिँ नेटवर्कमा चाहिँ क्लिक गर्नुहोस्। अब यति गरिसकेपछि तपाईँले चाहिँ यहाँ मुनि फेरि अप्सन देख्न सक्नुहुन्छ अल एक्स एच आर। अब तपाईँको चाहिँ मेरो पनि चाहिँ यहाँ एक्स एच आरमा चाहिँ क्लिक भइसकेको छ। तपाईँहरूको भएको छैन, यहाँ अलतिर रहेछ भने तपाईँले चाहिँ एक्स एच आरमा चाहिँ क्लिक गर्नुहोस्। र यति भइसकेपछि तपाईँले चाहिँ यो साइटलाई रिफ्रेस गरिदिनुहोस्। ल हेर्नुहोस् त, रिफ्रेस भइसकेपछि यहाँ चाहिँ विभिन्न कुराहरू छ। यति मध्येमा यहाँ चाहिँ देखाएको नम्बरहरू यो फेरि ब्याङ्क अनुसार फरक फरक हुने गर्छ। मेरो चाहिँ एड्रेस ब्याङ्क हुने हुनाले मेरोमा चाहिँ 1001 देखाएको छ, र फरक फरक ब्याङ्कहरूको चाहिँ फरक फरक चाहिँ नम्बर आउने गर्छ। र यसमा चाहिँ क्लिक गरौँ। यसमा मेरो डिटेल सिआरएन डिटेल देखाएन, त्यसै मुनिपट्टिमा क्लिक गरौँ। यति गरिसके पछाडि मेरो सिआरएन नम्बर यहाँ आइसकेको छ। सिआरएन नम्बर भनेको छ र यतापट्टि आएको छ। यो चाहिँ मैले अलिकति छोपेको छु किनभने सेक्युरिटीको रिजनको हिसाबले छोपेको छु। र तपाईँले चाहिँ यसरी चाहिँ तपाईँको सिआरएन नम्बर चाहिँ अब ब्याङ्कबाट लिइसकेर पनि तपाईँले चाहिँ कथम कदाचित बिर्सिनुभयो भने चाहिँ यसरी चाहिँ फाइन्ड आउट गर्न सकिन्छ। यो भिडियो तपाईँलाई चाहिँ उपयोगी रह्यो होला भन्ने चाहिँ मैले आशा लिएको छु। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।